संसदबाट एमसीसी सम्झौता अनुमोदन, सैन्य गठबन्धन अस्वीकार, नेपाली कानुन उल्लङ्घन गर्ने एमसीसी खारेज गर्न सक्ने एमसीसी नेपालको व्याख्यात्मक घोषणा। एमसीसी संसदबाट पास भएसँगै आज नेपाल बन्दको घोषणा। एमसीसी सम्झौतामा आपत्तिजनक केही पनि नरहेको डाक्टर बाबुराम भट्टराईको भनाई। एमसीसीको व्याख्यात्मक प्रस्तावको औचित्य नरहेको नेता प्रेम सुवालको धारणा। हामी आफैले मागेको एमसीसी सम्झौताको विरोध गर्न नमिल्ने मिनेन्द्र रिजालको दावी। एमसीसीको व्याख्यात्मक टिप्पणी भ्रम मात्रै रहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको ठहर। एमसीसी परियोजना नेपालको हितमा रहेको महन्त ठाकुरको भनाई। शर्तले बेरिएको एमसीसी अस्वीकार्य हुने पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। एमसीसी संसदमा पेश गर्नु देशप्रतिको गद्दारी रहेको नेता भीम रावलको धारणा। संसदले गरेको व्याख्यात्मक घोषणा एमसीसीले स्वीकार गर्छ भन्दै नेता देव गुरुङको प्रश्न। गएको 24 घण्टामा नेपालमा 111 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। नायक पल शाहलाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। पल शाह विरुद्ध अर्को जाहेरी लिएर गैंडाकोट पुगिन् पीडित। एकपटक दर्शकसँग बसेर फिल्म हेर्ने पल शाहको इच्छा। गौतम बुद्ध विमानस्थलको क्यालिब्रेसन सकियो, थप आधा दर्जन विमानस्थलमा पनि परीक्षण। प्रदेश नम्बर 1 को संसदमा सरकारप्रति एमाले आक्रमक। बलात्कारको पोल खुल्ने डरले बालिकाको हत्या। पूर्व मन्त्री श्रेष्ठ विरुद्ध 4.5 करोडको भ्रष्टाचार मुद्दा दर्ता। अमेरिकाका लागि नेपाली राजदूतमा श्रीधर खत्री नियुक्त। 7 अङ्कले घट्यो नेप्से परिसूचक, 2653.70 अङ्कमा झर्यो। विदेशीलाई युक्रेन आएर रुस विरुद्ध लड्न जेलेस्कीको अपिल। युक्रेनमा 3 दिनभित्र झण्डै 4 लाख शरणार्थी बन्न बाध्य। जापानी अर्बपतिले युक्रेनलाई दिए 1 अर्ब। बेलारुसमा वार्ता गर्न तयार रहेको तर युक्रेन नमानेको रुसको भनाई। पल्सर स्पोर्ट्स अवार्ड चैतको 8 गते हुने, यसपटक दशक अवार्ड प्रदान गरिने। र समाचारको अन्त्यमा हेल्थ टिप्स। आजको हेल्थ टिप्समा हामी महिलाको जीवनमा आउने 3 चरण जो स्तन क्यान्सरबारे बुझ्न महत्त्वपूर्ण मानिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल फागुनको 16 गते सोमबार, इस्वीसम्म सन् 2022 फेब्रुअरी 28 तारिक भइसकेको छ। र आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण घटनाहरू, मुख्य समाचारहरू, ब्रेकिङ न्युज अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा लेखिदिनु होला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यस्तै महत्त्वपूर्ण र ताजा समाचार पढ्नका लागि हाम्रो वेबसाइट www.समाचारपाटी.com लगइन गर्दै गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ संसदबाट एमसीसी सम्झौता अनुमोदन भएको प्रसङ्गबाट। संसदले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध नहुने घोषणासँगै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदन गरेको छ। प्रतिनिधि सभाको दोस्रो बैठकमा आइतबार अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौताबारे उठेका प्रश्नहरूलाई समेटेर 12 बुँदे व्याख्यात्मक घोषणा प्रस्ताव गर्नुभएको थियो, जसलाई संसदले एमसीसी सँगै अनुमोदन गरेको छ। नेपालले 12 बुँदे घोषणा गरेको छ। व्याख्यात्मक घोषणामा मिलेनियम च्यालेन्ज कम्प्याक्टको पक्ष भएको कारण नेपाल अमेरिकाको हिन्द प्रशान्त रणनीति लगायतका कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भन्ने घोषणा गरिएको छ। नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौताहरू भन्दा माथि रहेको एमसीसी अनुदानको प्रयोग बाहेक अन्य कुनै पनि उद्देश्यका लागि अमेरिकी कानुन वा नीतिहरूको पालना गर्न नेपाल बाध्य नहुने एमसीए नेपालको सबै क्रियाकलाप तथा कोषको लेखा परीक्षण महालेखा परीक्षकबाट गर्ने र बौद्धिक सम्पत्तिहरू नेपालको स्वामित्वमा रहने घोषणा गरिएको छ। व्याख्यात्मक घोषणा एमसीसीका क्रियाकलाप कार्यक्रम सञ्चालन गर्दा नेपालको कानुन वा नीति उल्लङ्घन भएकोमा 30 दिनको पूर्व लिखित पूर्व सूचना दिई कम्प्याक्ट अन्त्य
गर्न पाउने अधिकार रहने समेत उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संसदले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध नहुने घोषणासँगै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन गरेको छ। तर यो एमसीसी राष्ट्रघाती भन्दै 6 कम्युनिस्ट पार्टी र 2वटा मोर्चाको आकस्मिक बैठक बसेर यसको विरोधमा आज नेपाल बन्दको घोषणा गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी विप्लव, नेपाल कम्युनिस्ट पार्टी मसाल, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, राष्ट्रिय जनमोर्चा, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल, नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीको आयोजनामा आज नेपाल बन्दको घोषणा गरिएको छ। एक संयुक्त प्रेस विज्ञप्ति निकाल्दै उनीहरूले फागुनको 15 गते मसाल जुलुस गर्ने र फागुनको 16 गते अर्थात् आज सशक्त नेपाल बन्दको सङ्घर्षका कार्यक्रम आयोजना गरेको बताएका छन्। उनीहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ, 6 कम्युनिस्ट पार्टी र 2वटा मोर्चाको आकस्मिक बैठक नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँमा बस्यो। नेपालका क्रान्तिकारी, देशभक्त, प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताले राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी जनसङ्घर्ष गर्दा गर्दै पनि देउबा सरकारले रातारात एमसीसी कम्प्याक्ट पारित गर्ने मूर्खता गरिरहेको छ। यसको विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालिक जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। विज्ञप्तिमा अघि भनिएको छ, यसलाई पुरै तागतका साथ सफल पार्न देशभक्त, वामपन्थी, प्रगतिशील, सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै एमसीसी विरुद्धको आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योद्धाहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ भनिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना एमसीसीमा आपत्तिजनक केही पनि नभएको बताउनुभयो। आइतबार प्रतिनिधि सभामा एमसीसी सम्झौतामाथिको छलफलमा भाग लिँदै उहाँले एमसीसीलाई अनावश्यक रूपमा घिजोलिएको बताउनु भएको छ। गाउँघरमा पनि साउसँग ऋण लिँदा तमसुकको भाषाले घोच्ने भन्दै भट्टराईले एमसीसी सम्झौतामा पनि केही घोच्ने भाषा रहेको स्वीकार गर्नुभएको छ। अहिले एमसीसीको विरोधमा रहेका पूर्व प्रधानमन्त्रीका पालामा कुनै न कुनै रूपमा एमसीसी स्वीकार गरिएको भन्दै नेता भट्टराईले अहिले विरोध गर्नुको अर्थ नहुने पनि बताउनुभयो। आफू प्रधानमन्त्री हुँदा एमसीसी सहयोग सम्झौताका रूपमा आएको र आफूले स्वीकार गरेको नेता भट्टराईको भनाइ छ। एमसीसीमा व्याख्यात्मक टिप्पणी लेखेर स्वीकार गर्ने भनी केही दलले फेस सेभिङको बाटो खोज्नु सकारात्मक भएको पनि भट्टराईले बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौता राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसमा व्याख्यात्मक प्रस्तावको औचित्य नरहेको बताउनुभयो। आइतबार प्रतिनिधि सभा बैठकमा एमसीसीको छलफलमा भाग लिँदै सांसद सुवालले एमसीसी सम्झौतामा व्याख्यात्मक प्रस्ताव स्वीकार नगर्ने अमेरिकाले स्पष्ट पारिसकेको पनि सत्तारूढ गठबन्धनलाई स्मरण गराउनुभयो। उहाँले एमसीसी सैन्य मोर्चा भएको उल्लेख गर्दै त्यसमा आर्थिक वृद्धि र गरिबी अन्त्य गर्ने भनेर झुटो प्रावधान राखेको दाबी समेत गर्नु भएको छ। सत्तारूढ नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले हामी आफैले मागेको एमसीसी सम्झौताको विरोध गर्न नमिल्ने बताउनुभयो। नेता रिजालले यो अनुदान सहायता भएको र यसलाई नेपालको विकासमा उपयोग गर्न पनि विरोध गर्न नहुने बताउनुभयो। प्रतिनिधि सभा बैठकमा एमसीसी माथिको छलफलमा भाग लिँदै उहाँले एमसीसी आयो भने अमेरिका कानुन आउँछ भनेर भ्रम नछर्न पनि आग्रह गर्नुभएको छ। उहाँले चीनबाट पनि बीआरआई प्रोजेक्ट अगाडि बढाएर सहायता लिनुपर्ने बताउनुभयो। चीन, अमेरिका र भारत सबै मुलुकबाट सहायता लिएर मुलुकलाई विकास गरेर जानुको विकल्प नभएको पनि उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अमेरिकी सहयोग परियोजना एमसीसीमा व्याख्यात्मक घोषणा जनतालाई र संसदलाई भ्रममा पार्ने काम मात्र भएको बताउनु भएको छ। प्रतिनिधि सभामा एमसीसी सम्झौतामाथिको छलफलमा भाग लिँदै उहाँले व्याख्यात्मक घोषणा अमेरिकाले मान्छ कि मान्दैन भनेर प्रश्न गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले वैदेशिक सम्बन्धलाई राजनीतिक दलहरूले सत्ता चढ्ने सिँढी र सत्तामा बसिराख्ने लिसो बनाएको पनि टिप्पणी गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले अमेरिकी सहयोग परियोजना एमसीसी नेपालको हितमा रहेको बताउनुभयो। आइतबार प्रतिनिधि सभामा एमसीसी सम्झौतामाथि छलफलमा भाग लिँदै उहाँले नेपालको गरिबी निवारण र सर्वसाधारणको जीवनस्तरमा सुधार गर्ने उद्देश्यले एमसीसी आएको बताउनुभयो। उहाँले एमसीसी मार्फत अमेरिकाले केही पनि नलादेको बताउनु भएको छ।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमसीसी बारे भएका सबै सम्झौता उपलब्ध गराउन माग गर्नुभयो। एमसीसी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट बारे संसदमा भएको छलफलमा भाग लिँदै एकीकृत समाजवादीका सांसद खनालले एमसीसी बारे 12-13वटासम्म सम्झौता भएको बताउनुभयो। सम्पूर्ण सम्झौताका साथै एमसीएलाई गरेका सम्पूर्ण पत्राचार संसदमा ल्याउन समेत उहाँले माग गर्नुभएको छ। अमेरिकाले दिने सहयोग नलिने भनेर कहिले नभनेको भन्दै उहाँले सम्मान र समानताका साथ दिने सहयोग मात्र लिइने भन्दै खनालले भन्नुभयो, अहिले जस्तो खालको सम्झौता गरिएको छ त्यो शर्तले बेरिएको छ, ती शर्तहरू अमान्य छन् उहाँको भनाइरहेको छ। उहाँले आफूहरूलाई 50 करोड डलर अमान्य भएको होइन, 1 खर्ब डलर दिए पनि लिन्छौँ, थुप्रै प्रोजेक्टहरू छन्, तर शर्त राखेर नेपालको स्वाभिमानलाई तल पारेर कुनै सहयोग दिइन्छ भने हामीलाई 1 पैसा पनि चाहिँदैन उहाँको भनाइरहेको छ। नेकपा एमालेका नेता भीम रावलले अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश गर्नु राष्ट्रप्रतिको अपमान र जनताप्रतिको धोका भएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी माथिको छलफलमा भाग लिँदै उहाँले राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय होहल्लाका बीच संसदमा पेश गर्नु देशप्रतिको गद्दारी भएको बताउनु भएको छ। नेता रावलले एमसीसीमा समर्थन गर्नेहरू गद्दारको रूपमा इतिहासमा अङ्कित हुने पनि टिप्पणी गर्नु भएको छ। एमसीसी राष्ट्रिय हित र स्वाधीनताको विरुद्ध रहेको भन्दै नेता रावलले व्याख्यात्मक टिप्पणीबाट राष्ट्र विरोधी प्रावधान सच्याउँछु भन्नु धोखा भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले अमेरिकी सहयोग परियोजना एमसीसीमा संसदले गर्ने व्याख्यात्मक घोषणा मिलेनियम च्यालेन्ज कर्पोरेसनले स्वीकार गर्छ कि गर्दैन भन्ने प्रश्न गर्नुभयो। मिलेनियम च्यालेन्ज कम्प्याक्ट बारे संसदमा भएको छलफलमा भाग लिँदै गुरुङले एमसीसीमा नेपालको सार्वभौम अधिकार खण्डित हुने प्रावधानहरू रहेको बताउनुभयो। सुरुमा भएको सहमति विपरीत संसदबाट अनुमोदन गर्नुपर्ने प्रावधान राख्दा समस्या आएको भन्दै उहाँले भन्नुभयो, एउटा परियोजनाका लागि मुलुकको सार्वभौम अधिकार नै खण्डित हुने, नेपालको संविधान नै निष्क्रिय हुने, एमसीसीका कानुनहरू लागू हुने प्रकारका प्रावधानहरू छन् उहाँको भनाइरहेको छ। अमेरिकी अधिकारीहरूले सैन्य रणनीतिसँग जोडिएको बताएकाले पनि यो संशोधन नगरी नहुने पनि उहाँको भनाइरहेको छ। गएको 24 घण्टामा नेपालमा थप 111 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6484 जनाको पीसीआर परीक्षण गर्दा 94 जना र 3224 जनाको एन्टिजेन परीक्षण गर्दा 17 जना गरी 111 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै गएको 24 घण्टामा 415 जना संक्रमण मुक्त भएका छन्। अहिले 8517 जना सक्रिय संक्रमित रहेको जनाइएको छ। जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाहलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आइतबार जिल्ला अदालत तनहुँले शाहलाई हिरासतमा राखेर अनुसन्धान गर्न 7 दिनको म्याद दिएको हो। बुधबार शाह विरुद्ध नाबालिका गायिकामाथि बलात्कार गरेको जुरी परेको थियो। त्यसपछि फरार रहँदै आएका उनले आइतबार दिउँसो मात्र जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगेर आत्मसमर्पण गरेका थिए। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा अर्को किटानी जारी लिएर पीडित नवलपरासीको गैंडाकोट पुगेकी छिन्। इलाका प्रहरी कार्यालय गैंडाकोटमा अर्को किटानी जारी दिन उनी आइतबार आफन्तहरू सहित पुगेकी हुन्। प्रहरीका अनुसार उनले लगेको जायरीमा चैतको 7 गते नवलपरासीको गैंडाकोट रिसोर्टमा सुटिङका बेला जबरजस्ती करणी भएको दावी गरिएको छ। एक दिनमा सकिने काममा जबरजस्ती करणी गर्ने उद्देश्यले थप 1 दिन बस्न शाहले लगाएको जायरीमा भनिएको छ। प्रहरीका अनुसार जाहेरीमा उल्लेख भएका विवरण अध्ययनपछि मात्रै दर्ता हुने नहुने टुङ्गो हुनेछ। जिल्ला प्रहरी कार्यालय तनहुँमा 11 फागुनमा एक गायिकाले शाह विरुद्ध जबरजस्ती करणीको कसुरमा किटानी जारी दिएकी थिइन्। लगत्तै जिल्ला अदालत तनहुँबाट पक्राउ पुर्जी लिएर प्रहरीले शाहको खोजी थालेको थियो, तर उनी फरार भएका थिए। शाह आफै आइतबार तनहुँ प्रहरीमा हाजिर भएका छन्। उनी हाजिर भइसकेपछि गैंडाकोटमा जारी दर्ता भएको जनाइएको छ। प्रहरी समक्ष आत्मसमर्पण गरेका अभिनेता पल शाहले आफूलाई एकपटक दर्शकसँग बसेर चलचित्र हेर्न मन लागेको इच्छा व्यक्त गरेका छन्। प्रहरी समक्ष आत्मसमर्पण गर्नु अघि पलले एउटा भिडियो सार्वजनिक गर्दै आफ्नो इच्छा व्यक्त गरेका हुन्। उनले भनेका छन्, सरकारसँग म एकपटक दर्शक र मेरो टिमसँग बसेर चलचित्र हेर्ने इच्छा व्यक्त गर्दछु। मलाई थाहा छैन मेरो यो कुरा पुरा हुन्छ या हुँदैन।
सम्भव भयो भने त्यो अवसर पनि दिनुहुनेछ भन्ने लागेको छ। सम्मानित अदालतले जे निर्णय गर्नेछ म त्यसलाई स्वीकार गर्नेछु उनले भनेका छन्। उनले अगाडि भनेका छन्, म केही दिन आफ्नै कारणले गर्दा प्रहरी समक्ष उपस्थित हुन सकिनँ। मेरो कारणले कसैलाई गाह्रो परेको छ भने म माफी माग्न चाहन्छु। कानुनलाई म पूर्ण रूपमा सघाउनेछु। मलाई यो घटनाको पहिलो दिनबाट नै फसाउने कोसिस गरिएको थियो, उनको भनाइ छ। अभिनेता शाहले आइतबार दिउँसो मात्र जिल्ला प्रहरी कार्यालय तनहुँ सामु आत्मसमर्पण गरिसकेका छन्। पलमाथि एक नाबालिका गायकामाथि करणी गरेको अभियोग छ। बुधबार प्रहरीमा उजुरी परे पनि पल भने फरार थिए। प्रहरीले उनलाई खोजी गरिरहेको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट सम्पन्न भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार निर्धारित समयअनुसार आइतबार फ्लाइट सम्पन्न भएको हो। एरोथाईको जहाज 5 फागुनमा नेपाल आएको हो। यो जहाजले आइतबारसम्म नै तोकिएको उडानहरू पूरा गरेको प्राधिकरणले जनाएको छ। पूर्व निर्धारित तालिका अनुसार जहाज सोमबार थाइल्यान्ड फर्कनु पर्ने थियो, तर उपकरण जडित जहाज नेपाल आएको मौकामा करिब आधा दर्जन आन्तरिक विमानस्थलहरूमा पनि परीक्षण उडान गर्ने योजना बनाइएको छ। सोही अनुसार जहाज आइतबार नै पोखरा गएको छ। त्यसपछि आन्तरिक विमानस्थलहरूमा परीक्षण उडान गरिनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार जहाज मार्चको 4 तारिकसम्म नेपालमै रहनेछ। यो जहाजबाट पोखरा, विराटनगर, नेपालगञ्ज, सिमरा र काठमाडौँमा क्यालिब्रेसन उडानको तयारी छ। हामी सकेसम्म रात्रिकालीन उडान हुने सबै विमानस्थलको परीक्षण गर्न खोज्दैछौँ। उहाँले भन्नुभयो, क्यालिब्रेसन भइसकेका र सो अनुसार जडित उपकरणले अहिले ठिक किसिमले काम गरे नगरेको हेर्न परीक्षण उडान गर्न लागि बताइएको छ। काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा पछिल्लो समय 300 मिटर धावन मार्ग विस्तार गरेपछि क्यालिब्रेसन फ्लाइट गरिएको छैन। प्राविधिक रूपमा विमानस्थल सुरक्षित छ भन्ने सुनिश्चित हुन नयाँ संरचना बनेपछि यस्तो परीक्षण गर्नुपर्ने हुन्छ। सोही कारण आन्तरिक तथा काठमाडौँमा भने क्यालिब्रेसन परीक्षण हुने भएको जनाइएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत लिएको 3.5 महिनापछि बसेको प्रदेशसभा बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद आक्रामक रूपमा प्रस्तुत भएका छन्। गत मक्सर 1 गते राईले विश्वासको मत लिएपछि स्थगित भएको प्रदेशसभाको 9औं तथा हिउँदे अधिवेशनको बैठक आइतबार बसेको थियो। बैठकमा बोलेका एमाले सांसदहरूले मन्त्रालय विभाजन गर्नुको औचित्य पुष्टि गर्न चुनौती दिएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका संसदीय दलका नेता भीम आचार्यले संसदलाई बिजनेस दिन नसक्ने सरकारले विकास निर्माणको काम गर्न नसक्ने बताउनुभयो। उहाँले प्रदेशमा 13 मन्त्रालय आवश्यक नरहेको भन्दै तत्कालै मन्त्रालय घटाउन माग गर्नुभयो। एमाले सांसद उषाकला राईले 7 वटा मन्त्रालय विभाजन गरी 13 वटा बनाएकोमा आलोचना गर्नुभयो। उहाँले मन्त्रीको सुविधामा कति खर्च भइरहेको छ भन्दै प्रश्न समेत गर्नुभएको छ। त्यस्तै सांसद विमल कार्कीले प्रदेश 1 ले अझै प्रदेशको नाम राख्न नसक्नु दुःखद रहेको पनि बताउनुभयो। मोरङको लेटाङ नगरपालिका 8 की 12 वर्षकी बालिका बलात्कारपछि हत्या आरोपमा प्रहरीले 64 वर्षीय दीपक गिरीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। गिरीले गत बुधबार जंगलमा बालिकाको बलात्कारपछि हत्या गरी शव ढुङ्गाले छोपेको पाइएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक जनार्दन जेसीले बताउनुभयो। शुक्रबार पक्राउ परेका गिरीलाई प्रहरीले आइतबार सार्वजनिक गरेको हो। बुधबार विद्यालयबाट एक्लै फर्कने क्रममा बालिकाको बलात्कारपछि हत्या भएको थियो। स्कुलबाट बालिकाको घर पुग्न करिब 2 घण्टा उत्तरतर्फ हिँड्नुपर्छ। बाटोको अधिकांश भाग जंगलमा पर्छ। स्कुलबाट घर जाँदै गरेकी बालिकालाई जंगलमा एक्लै देखेपछि चिनजानकै व्यक्ति दीपक पछि लागेको प्रहरीको भनाइ छ। गिरीले जंगलको भित्री बाटो जाँदा चाँडै घर पुगिने बताएपछि बालिका उनको पछि लागेकी थिइन्। जंगलको भित्र पुगेपछि गिरीले बालिकालाई शारीरिक सम्पर्कको प्रस्ताव राखेको र बालिकाले नमानेको प्रहरीको भनाइ छ। बालिकाले प्रस्ताव अस्वीकार गरेपछि गिरीले जबरजस्ती गरे। प्रहरी उपरीक्षक जीसीले भन्नुभयो, घटना बुबालाई भनिदिन्छु भन्दै दौडिएपछि पोल खोल्ने डरले गिरीले घाँटी थिचेर हत्या गरेको जनाइएको छ। पूर्व मन्त्री रामकुमार श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। पूर्व सचिव समेत रहनुभएका श्रेष्ठले पदमा बहाल रहँदा स्रोत नखुलेको सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भन्दै अख्तियारले विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। अख्तियारले उहाँमाथि 4,45,27,666 रुपियाँ बिगु दाबी गरेको बताइएको छ। अमेरिकाका लागि नेपाली राजदूतमा प्राध्यापक श्रीधर खत्री नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 282 बमोजिम सरकारको सिफारिसमा खत्रीलाई राजदूतमा नियुक्त गर्नुभएको हो। सरकारले कार्तिकको 14 गते खत्रीलाई राजदूत सिफारिस गर्ने निर्णय गरेको थियो भने भदौको 25 मा संसदीय सुनवाई समितिले अनुमोदन गरेको थियो। तर अमेरिकाबाट एग्रिमो आउन समय लागेपछि राजदूत नियुक्तिमा विलम्ब भएको थियो।
साताको पहिलो दिन आइतबार झिनो अङ्कले घटेर शेयर बजार बन्द भएको छ। शेयर कारोबार मापक निफ्टी परिसूचक 7.73 अङ्कले घटेर 2653.70 अङ्कमा झरेको छ। समग्र कारोबार मापन गर्ने निफ्टी परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.73 अङ्कले घटेको छ। कारोबार रकममा पनि आइतबार उल्लास देखिएन। दिनभर भएका 49,670 कारोबारबाट 224 कम्पनीका 70,40,063 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 3,27,30,65,910 रुपियाँ भएको छ। बजार घटे पनि हाइड्रो पावर कम्पनीहरू र अन्य समूहमा रहेका केही कम्पनीहरूको शेयर मूल्य भने राम्रै बढेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले विदेशीलाई रुस विरुद्ध युद्धमा सामेल हुन अपिल गरेका छन्। जेलेस्कीले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै विदेशीलाई युक्रेन आएर रुस विरुद्ध जारी युद्धमा सामेल हुन भनेका हुन्। विदेशीलाई युक्रेनमा विदेशी सेना बनाएर रुस विरुद्ध लड्न अपिल गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। युक्रेन आएर कुनै पनि विदेशीले आफूहरूसँग काँधमा काँध मिलाएर रुस विरुद्ध लड्न सक्ने पनि जेलेस्कीको भनाइरहेको छ। विदेशी नागरिक कानुनी रूपमा युक्रेनको सेनामा सामेल हुन सक्ने र यसका लागि एउटा छुट्टै युनिट खडा गर्न लागेको पनि पोस्टमा उल्लेख गरिएको छ। समाचार अनुसार उक्त युनिटलाई अन्तर्राष्ट्रिय सेनाको नाम दिइएको छ। युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा भीषण लडाईँ सुरु भएको छ। हमलाको चौथो दिन उक्त सहर पसेको रुसी सेनासँग भीषण लडाईँ भइरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। अधिकारीहरूले खार्किभमा रुसी सेना प्रवेश गरेपछि सर्वसाधारणलाई सुरक्षित स्थानमा बस्न भनिएको छ कि भने आफूहरूको नियन्त्रणमा रहेको युक्रेनका अधिकारीहरूले बताएका छन्। युक्रेनमाथि सबै दिशाबाट आक्रमण गरेको रुसले भास्किलकिभ सहरस्थित एक तेल भण्डारणमा क्षेप्यास्त्र हमला गरेको छ। त्यस्तै रुसी हमलापछि खार्किभको एक ग्यास पाइपलाइन ध्वस्त भएको छ। हाल रुसी फौजले दक्षिणी युक्रेनका 2वटा सहरलाई घेराबन्दी गरेको समाचारमा उल्लेख गरिएको छ। यसैबीच युक्रेनमा बिहिबारदेखि सुरु भएको रुसी हमलाका कारण मानवीय सङ्कट देखिन थालेको छ। 3 दिनको अवधिमा झन्डै 4 लाख युक्रेनीहरू शरणार्थी बन्न बाध्य भएका छन्। शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालय UNHCRले पछिल्लो लडाईँका कारण 3,68,000 शरणार्थी बन्न पुगेको बताएको हो। जापानका 1 अर्बपतिले रुससँग लडिरहेको युक्रेनलाई 1 अर्बभन्दा बढी रकम दान गरेका छन्। आइतबार जापानी अर्बपति हिरोसी मिकितानीले एक पत्र मार्फत युक्रेनको सरकारलाई 87 लाख अमेरिकी डलर 1 अर्ब 44 करोड नेपाली रुपियाँ दान गर्ने घोषणा गरेका हुन्। उनले रुसी आक्रमण लोकतन्त्रका लागि चुनौती भएको पनि बताएका छन्। रुसले बेलारुसमा आफू वार्ता गर्न तयार रहेको तर युक्रेनले नमानेको बताएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पस्कोभले बेलारुसमा आफूहरू वार्ता गर्न तयार रहेको तर युक्रेनले नमानेको बताएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै वार्ताका लागि रुसी प्रतिनिधिमण्डल बेलारुस पुगिसकेको पनि उनले बताएका छन्। बेलारुसको गोमेलमा युक्रेनसँग वार्ता हुन सक्ने उनको भनाइ थियो, तर बेलारुसमा हुने वार्तामा युक्रेन सहभागी हुन नचाहेको पेस्कोभले बताएका छन्। बेलारुसमा पुगेको प्रतिनिधिमण्डलमा विदेश मन्त्रालय र रक्षा मन्त्रालय सहित अन्य निकायका प्रतिनिधि रहेको पनि उनले जानकारी दिएका छन्।